के को लागि भन्ने कुराहरू थियो। त्यो माइग्रेसन बनाउने बेलामा मैले लास्ट क्लासमा माइग्रेसन क्लासमा के हुन्छ भन्ने कुराहरू भनेको थिएँ है। सो माइग्रेसन फाइल बनाउँदाखेरि कसरी बनाउने, टेबलको नेमिङ कन्भेन्सन्सको कुरा गरेको थिएँ नि। टेबल बनाउने कसरी, टेबलमा डाटा कसरी राख्नको लागि के क्रिएट गर्नुपर्छ भन्ने कुरा। माइग्रेसन बनाउने बेलामा अलवेज रिमेम्बर टेबलको कलमको डिफिनेसन्सहरूलाई, यो माइग्रेसनलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। टेबल पनि बनाएको थियो यो अनुसारले कि थिएन, बिर्सियो 2-3 दिनमा। सो लारावेल 800मा हामीले टेबलहरू बनाएको थियो नि है। माइग्रेसन फाइल्सहरू बनाउनको लागि अलवेज वी हेभ टु रन अ कमान्ड रन गर्नुपर्छ। माइग्रेसन क्रिएट गर्नु पऱ्यो भने यु क्यान सिम्पली कल PHP आर्टिसन मेक कलन माइग्रेसन भनेर माइग्रेसनको कमान्ड रन गरिदिने। अनि माइग्रेसनको MIGRATION माइग्रेसनको कमान्ड रन गर्ने एन्ड राइट योर माइग्रेसन फाइलको नेम, माइग्रेसन फाइलको नेम लेख्नुपर्छ। माइग्रेसन फाइल भनेको जहिले पनि टेबलको स्ट्रक्चर क्रिएट गर्नको लागि, टेबल बनाउनको लागि लेख्ने फाइल हो। र त्यो फाइलको नेमिङ कन्भेन्सन चाहिँ कसरी फलो गर्ने भने अगाडिपट्टि किवर्ड क्रिएट अन्डरस्कोर यो टेबलको नेम अन्डरस्कोर टेबल, यो फर्मेटमा नाम पास गर्ने। माइग्रेसन जहिले पनि डेटको बेसिसमा क्रोनोलोजिकल अर्डरमा रन हुन्छ, डेटको बेसिसमा रन हुन्छ एन्ड विल बी अलवेज इन्सर्टेड अर स्टोर्ड विदिन योर, कहाँ लगेर भने यो प्रोजेक्ट डिरेक्टरीमा जुन यो माइग्रेसन्स भन्ने फोल्डर छ नि डेटाबेसको, यो माइग्रेसन्स भन्ने फोल्डरमा हुन्छ। लारावेलमा 3टा माइग्रेसन फाइल अलरेडी क्रिएट गरेर बसेको हुन्छ, युजर्स टेबलको लागि, फेल्ड जबको लागि र पासवर्ड रिसर्चको लागि। यो सबभन्दा माथिपट्टि गऱ्यो भने युजर्स टेबलको माइग्रेसन हुन्छ नि, यो युजर्स टेबलको माइग्रेसन चाहिँ युजर्स टेबल राख्नको लागि। लारावेल युजेस द्याट युजर्स टेबल फर लगइन, लारावेलले यो युजर्स टेबललाई चाहिँ लगइन गर्नको लागि युज गर्छ। सो लगइन गर्नु पर्यो युजरलाई भने यो टेबलबाट युज हुन्छ, वेयर इमेल एड्रेस इज योर युजर नेम। इमेल एड्रेस भनेको जहिले पनि युजर नेमको रूपमा युज हुन्छ है। यो टेबल भयो एउटा, यो डिफल्ट टेबल हो। इफ यु निड टु चेन्ज द आर्किटेक्चर अफ यो टेबल, टेबलको आर्किटेक्चर चेन्ज गर्नु पऱ्यो भने चाहिँ यही कलमको डिफिनेसन्सहरू छ नि, यसमै थप्ने घट्ने बढाउने जे गर्न पनि पाइयो। र अलवेज रिमेम्बर वान्स रन भइसकेको माइग्रेसन फाइल फेरि रिटर्न हुँदैन। हामी त्यही हो मर्निङ। सो इफ वान्स एक्जिक्युट भइसकेको कुनै माइग्रेसन फाइल छ भने त्यो माइग्रेसन फाइल फेरि एक्जिक्युट हुँदैन। सो त्यसको लागि के गर्नुपर्छ भने कि त तपाईँले पुरानो माइग्रेसन सबै डिलिट गरेर फेरि रिरन गर्नुपर्छ, त्यो गर्दाखेरि डाटा लस हुन्छ है। होइन भने कि त अल्टर गर्नुपर्छ, चेन्ज गर्नुपर्छ स्ट्रक्चरलाई। जस्तो यो अहिलेको केसमा हेर्नु नि, यो युजर्स टेबलको माइग्रेसन हुन्छ नि, यो माइग्रेसन त यहाँ रन भइसक्यो नि, रन भइसक्यो भइसकेन भन्ने कुरा कसरी त पत्ता लगाउने भने एउटा डाटाबेसमा गएर टेबल हेरेर, अर्को भनेको चाहिँ तपाईँले यहाँनिर कमान्डमा गएर देयर इज अ कमान्ड कल्ड PHP आर्टिसन MIGRAT माइग्रेट कलन स्टेटस भन्ने कमान्ड छ कि। यो कमान्ड यदि रन गर्नुभयो भने कुन कुन माइग्रेसन फाइलहरू चाहिँ तपाईँसँग छ, कुन कुन रन भयो, कुन ब्याचमा रन भयो भन्ने कुरा। माइग्रेसन जहिले पनि ब्याचमा रन हुन्छ, एकैचोटि कुन रन गर्नुभयो। जस्तो अहिलेको ब्याचमा लास्ट टाइम मैले जुन माइग्रेसन रन गरेको थिएँ नि, सो एकैचोटि 4वटा माइग्रेसन फाइल्सहरू रन भएको थियो, द्याट्स वाइ त्यसको ब्याच नम्बर कति हो 1। मैले नयाँ माइग्रेसन फाइल बनाएर त्यसलाई अब एक्जिक्युट गरेँ भने नेक्स्ट ब्याचमा रन हुन्छ, ब्याच नम्बर विल बी 2 है। सो त्यसरी चाहिँ ब्याचहरू क्रिएट हुन्छ। अनि यहाँ हेर्नु त जुन त्यो फर्स्टमा लेखेको माइग्रेसन्सहरू छ नि, त्यो फर्स्टमा लेखेको माइग्रेसन फर्स्टमै रन हुन्छ है। अनि यदि स्टेटसको भ्यालु यस छ भने माइग्रेसन हेज बिन अलरेडी एक्जिक्युटेड, अलरेडी रन भइसक्यो। द्याट्स वाइ यो केसमा गएर फेरि तपाईँले PHP आर्टिसन माइग्रेट भनेर कमान्ड रन गर्नुभयो भने यो 4वटा फाइल त रन भइसक्यो नि त, फेरि यो कमान्ड राखेर रन गर्नु भने नथिङ टु माइग्रेट भनेर दिन्छ त्यहाँ है। इफ माइग्रेसनहरू अलरेडी क्रिएट भइसकेको माइग्रेसनहरूलाई डिलिट गर्नु पऱ्यो भने, जस्तो यो 4वटा टेबल त बनिसक्यो नि त, मलाई त्यो 4वटा टेबल डाटाबेसबाट ड्रप गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने यो कमान्ड रन गरिदिने PHP आर्टिसन माइग्रेट कलन रोल ब्याक। इनकेस तपाईँले रोल ब्याक कमान्ड रन गर्नुभयो भने जुन लेटेस्ट ब्याच जुन छ नि, ब्याच चाहिँ जस्तो लेटेस्ट ब्याच इज 1, सो मैले यो 1 ब्याचलाई रोल ब्याक गरिदिएँ, त्यो 1 ब्याचमा जतिवटा टेबल थियो सबै डिलिट हुन्छ। अब तपाईँले यहाँ गएर फेरि माइग्रेसनको स्टेटस हेर्नुभयो भने सी रन भयो भएन भन्ने स्टेटसहरू त सबैको नो छ नि होइन। मिन्स अब ब्याक टु योर PHP मा एडमिनमा गएर तपाईँले डाटाबेसको स्ट्रक्चर हेर्नुभयो भने माइग्रेसन टेबल बाहेक अरू कुनै पनि टेबल हुँदैन त्यहाँ। यो माइग्रेसन टेबल चाहिँ के को लागि भने यो जुन स्टेटस छ नि हो, यो स्टेटसको लागि चाहिँ माइग्रेसन टेबल युज हुन्छ। जुन जुन टेबलहरू क्रिएट हुन्छ, जुन जुन माइग्रेसन फाइलहरू रन हुन्छ नि, त्यसको इन्फर्मेसन चाहिँ त्यो माइग्रेसन टेबलले स्टोर गरेर राखेको हुन्छ है।
सो अब फेरि माइग्रेसन रन गर्नु पऱ्यो भने पिएचपी आर्टिसन माइग्रेट गरिदियो भने फेरि माइग्रेसन रन हुन्छ। अब फेरि यदि स्टेटस चेक गऱ्यो भने सी फर्स्ट ब्याचमै हो यो पनि, नेक्स्ट ब्याच त होइन र यो, होइन? ओके, कहिलेकाहीँ के गर्नुपर्ने हुनसक्छ भने यो त जस्ट रोल ब्याक एन्ड देन क्रिएट मिन्स ड्रप एन्ड देन रिक्रिएट हो नि त। समटाइम्स वाट यु हेभ टु डु इज यु हेभ टु डिलिट एभ्रिथिङ, यु हेभ टु ड्रप एभ्री टेबल र फेरि रिक्रिएट गर्नुपर्छ एट द सेम मोमेन्ट, ड्रप एन्ड क्रिएट। त्यस्तो बेलामा माइग्रेसन गर्ने कमान्ड भनेको चाहिँ माइग्रेट कलन फ्रेस। माइग्रेट कलन फ्रेस गरिदिने भने पहिला यसले भयो जति सबै टेबललाई ड्रप गरिदिन्छ र फेरि रिक्रिएट गर्छ। रोल ब्याकले ब्याचमा काम गर्छ, ड्रपले के अरे फ्रेसले सबै डिलिट गर्छ है। जस्तो अहिले फेरि मसँग टेबलहरू त सबै क्रिएट भइसक्यो नि, सबैभन्दा लास्टमा रन भएको माइग्रेसन कुन हो? न्युज टेबलको लागि हो। सो इफ मैले एउटा मात्रै लेटेस्ट वान चाहिँ रोल ब्याक गर्नु पऱ्यो, जस्तो यो रोल ब्याकले त ब्याचलाई नै रोल ब्याक गर्यो नि त, पुरै ब्याचै रोल ब्याक भयो नि त। मलाई पुरै ब्याच होइन कि एउटा मात्रै रोल ब्याक हुनु पऱ्यो कि लास्टको टेबल। यो बिचको टेबलहरूलाई चाहिँ डिलिट गर्न पाइँदैन नि फेरि है। सो लेटेस्टमा मात्रै जति जुन चाहिँ सबभन्दा लेटेस्टमा रन भएको छ नि त्यसलाई मात्रै डिलिट गर्न पाइन्छ। त्यो यदि लेटेस्टलाई चाहिँ रोल ब्याक गर्नु पऱ्यो भने नि पिएचपी आर्टिसन माइग्रेट रोल ब्याक, त्यसपछि ड्यास ड्यास स्टेप इक्वल्स टु कुन स्टेपमा, जस्तो यो सबभन्दा लास्टको फर्स्ट स्टेप, त्योभन्दा अगाडिको यो 2, त्योभन्दा अगाडिको यो 3, त्योभन्दा अगाडिको यो 4। मैले यदि 4 राखेँ भने यो स्टेप इक्वल्स टु 4 राखेँ भने सबै डिलिट भयो। फेरि मलाई लास्टको एउटा मात्रै डिलिट गर्नु पर्ने 1 डिलिट गऱ्यो भने यो न्युज टेबलको मात्रै डिलिट हुन्छ कि लेटेस्टबाट काउन्ट हुन्छ। यो त लेटेस्ट हो नि त, सबैभन्दा लेटेस्ट त। सो मैले यदि स्टेपको भ्यालु 1 लेखेँ भने अब लास्टको न्युज टेबल मात्रै रोल ब्याक भयो नि। अब तपाईँले यो ठाउँमा स्टेटस चेक गर्नुभयो भने फेरि है माइग्रेट कलन स्टेटस छ नि, यो कमान्ड राखेर रन गर्ने हेर्नु त त्यहाँ लास्टको मात्रै रन भएको छैन नि, अरू सबैको स्टेटस त रन छ नि त। अब फेरि तपाईँले यदि स्टेटसलाई माइग्रेट गरिदिनु, यो टेबललाई माइग्रेट गरिदिनु भयो भने त्यो पनि रन भयो नि। अबको तपाईँको ब्याचको काउन्ट हेर्नु भयो भने हेर्नु त त्यहाँ त्यो कुन ब्याचमा रन भयो? 2मा, मिन्स त्यो सेकेन्ड ब्याचको डेटा हो नि त हाम्रो लागि। सो सेकेन्ड ब्याचको डेटा यसरी बस्छ। एभ्री माइग्रेसन फाइल्सहरू चाहिँ डिफ्रेन्ट ब्याचहरू क्रिएट भएर बसिरहेको हुन्छ। तपाईँले जुन स्टेजमा रन गर्नुहुन्छ नि माइग्रेसनलाई, त्यो स्टेजको चाहिँ माइग्रेसन्सहरू क्रिएट हुन्छ। रोल ब्याक भन्ने कमान्डले जहिले पनि ड्रप गर्छ टेबललाई, फ्रेस भन्ने कमान्डले भयो जति सबैलाई ड्रप गरिदिन्छ। रोल ब्याक मात्रै लेख्यो भने स्टेप आइडेन्टिफाई नगरेर मैले रोल ब्याक मात्रै डिफाइन गरिदिएँ भने त्यसले लेटेस्ट वानलाई चाहिँ ड्रप गर्छ र यदि लेटेस्ट ब्याचलाई चाहिँ ड्रप गर्छ। यदि मैले स्टेपलाई डिफाइन गरेँ भने जतिवटा पछाडिबाट जतिवटा स्टेपमा गएको माइग्रेसन्सहरू छ त्यतिलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। दिस इज रिगार्डिङ ड्रपिङ एन्ड देन रिक्रिएटिङ अब माइग्रेसन फाइल्सहरू। माइग्रेसन किन बनाउनु पर्यो? वाइ वी क्रिएट माइग्रेसन फाइल्स? टेबल बनाउनको लागि, डेटाबेसमा टेबल क्रिएट गर्नको लागि चाहिँ माइग्रेसन चाहिन्छ है। सो अब लारावेलमा काम गर्दाखेरि वाइल वी क्रिएट टेबल्सहरू वी डु नट राइट क्वेरी इन पिएचपीमा एडमिनमा गएर हामीले क्वेरी लेख्नु पर्दैन। वी हेभ टु क्रिएट माइग्रेसन फाइल बनाउने, माइग्रेसन फाइलमा कोड लेख्ने, त्यो कोडबाट चाहिँ टेबलको स्ट्रक्चर क्रिएट गर्ने र त्यो स्ट्रक्चरलाई चाहिँ रन गरिदिने है। माइग्रेसन फाइलमा दुईवटा फङ्सन हुन्छ, वान इज अप अनदर इज डाउन। अप भन्ने फङ्सनले क्रिएट गर्छ, जब मैले माइग्रेट भन्ने कमान्ड रन गर्छु नि, माइग्रेट कमान्ड रन गर्दाखेरि अप भन्ने फङ्सन कल हुन्छ भने रोल ब्याक भन्ने कमान्ड रन गर्दाखेरि चाहिँ यो डाउन भन्ने फङ्सन छ नि त्यो कल हुन्छ। द्याट्स वाइ मैले अप गर्दाखेरि टेबल क्रिएट हुन्छ नि, रोल ब्याक गर्दाखेरि टेबल ड्रप भइरहेको छ नि, किनभने यहाँ ड्रपको क्वेरी लेखेको हुन्छ कि स्किमा भन्ने क्लासमा अर्को एउटा फङ्सन हुन्छ कल्ड स्किमामा के अरे ड्रप इफ एक्जिस्ट भन्ने, यसले चाहिँ कुनै पनि टेबल छ भने त्यसलाई ड्रप गरिदिन्छ। सो यसरी चाहिँ लेखिन्छ। कहिलेकाहीँ तपाईँहरूले फाइलहरू रन गर्दाखेरि माइग्रेसन फाइलहरू रन गर्दाखेरि के भइदिन्छ भने नि यो टेबल चाहिँ बनिदिन्छ होइन, टेबल चाहिँ बनिदिन्छ तर यो टेबलको इन्फर्मेसन जुन माइग्रेसन एक्जिक्युट भएको इन्फर्मेसन हुन्छ नि त्यो इन्फर्मेसन चाहिँ यो माइग्रेसन टेबलमा बस्दैन कि। जस्तो माइग्रेसन टेबलमा गएर हेर्नु नि यहाँ 4वटा माइग्रेसन छ नि, यो लास्टको माइग्रेसन छ नि जुन सपोज गरौँ इफ मैले म्यानुअली अहिलेलाई यहाँ डिलिट गरेँ कि यस्तो सिचुएसन क्रिएट हुन्छ कि कहिलेकाहीँ चाहिँ। यो सिचुएसन भनेको कस्तो सिचुएसन हो भने यु डु ह्याभ माइग्रेसन फाइल्सहरू तर तपाईँको माइग्रेसनमा यो टेबल चाहिँ यहाँ बनाएको छ न्युज भन्ने टेबल, द्याट टेबल माइट कन्सिस्ट अफ सम एरर्स, कुनै एउटा एरर छ जसले गर्दाखेरि माइग्रेसन कम्प्लिट रन हुन पाएको छैन, तर हाफ अर सर्टेन पोइन्टसम्म चाहिँ माइग्रेसन रन भयो।
तर कम्प्लिट रन भएको छैन। अनि तपाईँको माइग्रेसन टेबल पनि अपडेट भएको छैन। अब यो केसमा तपाईँले यदि यो माइग्रेसनको स्टेटस हेर्नुभयो भने माइग्रेसनको स्टेटस हेर्नु भने यो रन भएको छैन भनेर दिन्छ नि। अब यो रन भएको छैन भन्नुको मतलब टेबल बनेको छैन भनेको हो नि त, तर डाटाबेसमा त टेबल छ नि त, त्यो त हो, यो चाहिँ आइडेन्टिफाई हुँदैन। त्यस्तो बेलामा तपाईँले फेरि यदि माइग्रेसन रन भएको रहन्छ फेरि म माइग्रेट गर्छु भन्नुभयो भने चाहिँ एरर फाल्छ यसरी। लारावेलको यसमा आउने एररहरू छ नि, यो माइग्रेसनको एररहरू, यो माइग्रेसनको एररहरू पढ्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने तपाईँहरूलाई डिबग गर्न धेरै गाह्रो छ। तर यदि बुझ्नुभयो भने, पढ्नुभयो भने नि त्यो एरर नै त्यसमै हुन्छ कि, सोल्युसन नै त्यसमै हुन्छ कि। जस्तो अहिले हेर्यो भने एरर त यो हो नि त, एक्सेप्सन त यति, त्यो सबै हेर्नु पर्दैन कि, त्यसको फर्स्टको लाइन हेर्ने बित्तिकै एरर थाहा हुन्छ। बेस टेबल अर भ्यू अलरेडी एक्जिस्ट भनेर दिइरहेको छ नि, द्याट इज द एरर, मिन्स टेबल हेज बिन अलरेडी क्रिएटेड। कुन चाहिँ टेबल? टेबल न्युज अलरेडी एक्जिस्ट भनेर दिइरहेको छ यहाँनिर। सो यति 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 हेर्ने बित्तिकै वी नो द एरर। त्यसको एक्सप्लेनेसन यहाँ ल्याए चाहिँ बेस टेबल अर भ्यू अलरेडी एक्जिस्ट, टेबल न्युज अलरेडी एक्जिस्ट भनेर दिइरहेको छ नि, मिन्स डेटाबेसमा गएर हेर्ने टेबल क्रिएट भइसकेको छ नि त। बिकज अफ द्याट यस्तो केसमा के गर्नु पऱ्यो भने दुईवटा तरिका, एउटा म्यानुअल्ली, अर्को कमान्डबाट। कमान्डबाट फ्रेस रन गरिदिने, तर फ्रेस रन गऱ्यो भने डाटा लस हुन्छ। द्याट्स वाइ यहाँबाट रन नगर्ने यसलाई। यस्तो केसमा के गर्ने, यहाँ गएर यो टेबल्स हुन्छ नि, पहिला माइग्रेसन चेक गर्ने, जुन माइग्रेसन क्रिएट गर्न खोजेको त्यो छ कि छैन भनेर चेक गर्ने। यहाँ न्युजको त छैन नि माइग्रेसन, न्युजको माइग्रेसन छैन भने अब ब्याक टु डेटाबेस गएर यो न्युज टेबल्स हुन्छ नि, यो न्युज टेबललाई यहाँबाट ड्रप गरिदिने। डन। अब ड्रप गरिदिएर अब फेरि यसलाई स्टेटस हेऱ्यो भने अब नो छ, र अब फेरि माइग्रेट गरेर हेऱ्यो भने चाहिँ टेबल क्रिएट हुन्छ है। यसरी काम गर्नुपर्ने हुन्छ। यो चाहिँ माइग्रेसन बनाउने तरिका भयो, माइग्रेसनलाई एक्जिक्युट गर्ने तरिका भयो। दिस इज हाउ वी क्रिएट टेबल्सहरू। टेबल बनाउने तरिका चाहिँ यो सकिन्छ बनाउनलाई। अब टेबल, देन क्रिएट अ टेबल। यही टेबल बनाउनु त, जस्तो लास्ट क्लासमा हामीले फर्म बनाएको छौँ नि होइन, त्यो फर्म बनाउने बेलामा जस्तो लारावेलको लागि हामीले क्रिएट गर्नको लागि फर्म बनाएको छ कि छैन? स्ल्यास न्युज भनेर क्रिएट गरिरहेको छ नि हामीले। यसमा यो जुन फर्म छ नि हाम्रो, यो फर्मको आर्किटेक्चरलाई हेरेर, यो फर्मको स्ट्रक्चरलाई हेरेर ल एउटा टेबल बनाउनु त डाटाबेसमा। माइग्रेसन क्रिएट गर्नु पहिला माइग्रेसन क्रिएट गर्नु, त्यो माइग्रेसन क्रिएट गरेर डाटा कसरी इन्ट्री गर्ने भन्ने कुरा पनि सिकाउँछु। आएन यो सेटअपले गर्दाखेरि तपाईँको अप्ठ्यारो। ग्रुपमा फेसबुकमा फेसबुक त खोल्नु पनि पऱ्यो नि।
त्यो इन्स्टिट्युटबाट पनि म्यासेज आयो यहीँबाट म्यासेज इन्स्टिट्युटबाट ग्रुप म्यासेज आएको त्यही छ आएन यहाँबाट म्यासेज पठाएको अपडेट छैन होला फोनमा त त्यही एउटा गरिरहेको त्यसरी ग्रुप अपडेट छैन होला क्लासको मलाई अरू क्लासको इन्फर्म गरेको त तपाईँको पहिला कुनै अरू टाइमिङको लागि सेट गर्नु अरे मेरो त बिहान 6:30 को पनि थियो प्लस यो पछिको क्लास पनि थियो नि वर्डप्रेस पिएचपीको चाहिँ पिएचपी त यही हो त्यसरी फाइल अपलोड PHP artisan cache config cache clear config cache भनेको चाहिँ configuration cache clear फर्म बनाएको छ त्यसमा CACH छैन भन्दा clear त्यो न्यू एप हो चाहिँ यो फर्म किन बनाउनु बनाएपछि माइग्रेसन चाहिँ यहाँ छ भिडियो no connection would be established database connection configuration मिला छैन ENP मा पासवर्ड त्यही हो खाली नै हो लोगो स्ल्याश रिलोड गर्दै कहिले एक गति थियो नि हजुर एक गतिको क्लासमा हामीले गरेको भनेको यही हो ठ्याक्कै तपाईँ आउनुभन्दा अगाडिको हामीले रिभिजन गरेकै एक गतिको क्लासको माइग्रेसनकै कुराहरू मैले माइग्रेसनमा ठ्याक्कै तपाईँ अहिले तपाईँ पनि लेट हुनुभयो हामीले सन्डेको क्लासमा त्यो एक गतिको क्लासमा गरेको भनेको माइग्रेसनको कुराहरू गरेको थियौँ टेबल कसरी बनाउने डाटाबेसको कन्फिगरेसन कसरी लेख्ने भन्ने कुराहरू र डाटाबेसमा कसरी डाटाबेसलाई कन्फिगर गर्ने टेबल कसरी बनाउने टेबल बनाउनको लागि माइग्रेसन क्रिएट गर्नुपर्छ माइग्रेसन भनेको के भन्ने कुराहरूलाई चाहिँ हामीले भर्खरै गरे यो क्लासको ठ्याक्क अगाडिको पार्टमा हामीले सुरु गरेकै त्यहीबाट हो सन्डेको त्यही एक गतिकै क्लासको कुराहरूलाई चाहिँ कभर गरेर अनि बल्ल सेमै छ तपाईँको डाटाबेस कनेक्सनमै रिफ्युज गर्न दिइरहेछ क्यासले मात्रै हुँदैन नि त हुँदैन युजर नेम पासवर्ड युजर नेम रुट नै हो ज्याम्प कि व्याम्प पोर्ट नम्बर एस छैन अनि त्यस्तो गर्न हुँदैन नि त कहाँ खुल्छ के खोल्यो के खुल्छ के खोल्यो के खुल्छ त ल खोइ त कीबोर्ड किन्नु एउटा एक्स्ट्रा हुँदैन होला
यसले काम गर्छ गर्दैन Optimize execute. अप्टिमाइज दिँदैन र वो चाहिँ क्लियर भयो भन्छ Basically, you want to run a manual version. Once I'm going to do it, कपी पेस्ट हो त्यस्तै कपी पेस्ट अघि नै भन्नु पर्दैन त त्यो कम्पोजरले के गरेको यो रन गर्नु कुनै अरू मेसिनबाट लारावेलको सोर्स कोड यदि कपी गर्ने हुनुहुन्छ भने डु नट कपी भेन्डर फोल्डरलाई डु नट कपी भेन्डर फोल्डर कहीँबाट पनि कुनै ल्यापटपबाट लारावेलको प्रोजेक्टलाई कपी गर्दै हुन्छ भने भेन्डर फोल्डर चाहिँ कपी नगर्नुहोस् भेन्डर आफै क्रिएट गर्नुहोस् है इभन तपाईँकै आफ्नै ल्यापटपमा पनि एउटा फोल्डरबाट अर्को फोल्डरमा तपाईँले कपी पेस्ट गर्दै हुन्छ कोड भने भेन्डरलाई कपी नगर्नुहोस् भेन्डर जहिले पनि अपडेट गर्नु किनभने भेन्डरको अपडेट्सहरू आइरहेको हुन्छ त्यस्तो केसमा अनि कपी कसरी के गर्नु त क्रिएट पनि त गर्न आउँदैन अनि कमान्ड छ त नि कमान्ड रन गर्ने नि कमान्ड रन गर्न त सकिन्छ नि त कमान्डलाई रन गर्ने हो भेन्डर मात्रै क्रिएट हुने कमान्ड छ पिएचपीको भेन्डर रन गर्ने कमान्ड छ इन्टरनेट कनेक्ट गर्ने तपाईँको इन्टरनेट कनेक्ट छैन भेन्डरलाई के गरिदिने भने जस्तो मसँग यो प्रोजेक्ट मैले यहाँ लेखेँ है जस्तो अहिले मसँग यो फोल्डरमा मसँग यो प्रोजेक्ट क्रिएट भयो नि जस्तो एचटिएमएल लारावेलको लारावेल 800 भन्ने फोल्डर भयो मलाई यो फोल्डर कपी गर्नु पऱ्यो भने नि यहाँ जति पनि फाइलहरू छ जस्तो सो हिडन फाइल्स गरौँ यहाँ सबै फाइलहरू कपी गर्ने एक्सेप्ट दिस भेन्डर फाइल फोल्डर यो भेन्डरदेखि बाहेक सबै कपी गरेर पेस्ट गर्नुहोस् फाइन ठिक छ होइन जस्तो अहिले मेरो केसमा यहाँ भेन्डर छैन भने पनि नो वरिज मैले भेन्डरलाई डिलिट गरिदिएँ प्रब्लम छैन किनभने यो भेन्डर आफै आउँछ भेन्डर भनेको जहिले पनि एक्सटर्नल फाइल हो है यो भेन्डर कहिले पनि हामीले म्यानुअली राख्ने होइन यो भेन्डरलाई डाउनलोड गर्नुपर्छ यो भेन्डरलाई कसरी डाउनलोड गरिन्छ भने यो जस्तो हेर्नु यहाँ मसँग 9600 फाइल्स थियो छैन नि भेन्डर यो भेन्डर छैन भने मेरो लारावेलको सर्भिस चल्दैन है यस्तो केसमा चाहिँ के गर्नुपर्छ भने त्यो भेन्डरलाई रिक्रिएट गर्नुपर्छ नि त्यो भेन्डर रिक्रिएट गर्नको लागि प्रोजेक्ट डिरेक्टरीमा जाने रन अ कमान्ड कम्पोजर आइदर इन्स्टल अर अपडेट अल त कम्पोजर नै छैन पहिला के गर्नु पर्यो पहिला कम्पोजर ल्याउनु पर्यो नि त कम्पोजर इन्स्टल सो यति गर्ने बित्तिकै सबै भेन्डर फाइल डाउनलोड हुन्छ है भेन्डर डाउनलोड भयो सक्यो नि यो पुरानो भेन्डर डाउनलोड भयो अपडेट आएको हुनसक्छ नि भेन्डरको अपडेट आएको छ भने कम्पोजर अपडेट यो कमान्ड इनकेस कपी गर्नु नै भयो भने पनि यो कमान्ड चाहिँ रन गर्नु होला किनभने पाथ मिलाउनु पऱ्यो नि त कम्पोजरले आइडेन्टिफाई गर्नु पऱ्यो नि त कहाँबाट रन गरेको भन्ने पाथहरू त्यो पाथहरू सेटअपको लागि चाहिँ कम्पोजर रिक्वायर्ड टु अपडेट कम्पोजर नै भेन्डर हो कम्पोजरले चाहिँ कम्पोजर एक्चुअली इट्स अ सफ्टवेयर जसले भेन्डर तान्छ कमान्ड रन गर्छौँ नि कम्पोजर भनेको एउटा कमान्ड प्रोभाइडर हो सर्भिस प्रोभाइडर गिट के हो सर्भिस प्रोभाइडर हो नि अनि गिटले के दिन्छ रिसोर्स राख्ने ठाउँ त दिन्छ नि त रिसोर्स राख्ने ठाउँ त गिटले दिँदैन नि त त्यसको लागि गिट ल्याब या अरू केही युज गर्छ नि त्यस्तै गरेर भेन्डर भनेको कोही सर्भिस प्रोभाइडरहरू हो हाम्रो लागि प्याकेज प्रोभाइडरहरू हो त्यो प्याकेज प्रोभाइडरहरू चाहिँ हामीलाई केले डाउनलोड गर्नलाई हेल्प गर्छ नि कम्पोजरले जस्तो गिटको सर्भिस जुन गिट ब्यासहरू युज गर्छ नि त्यो गिट ब्यासहरू भनेको कम्पोजरको लागि के अरे गिटको लागि सपोर्ट टुल हो नि त टर्मिनल हो नि त हो यो कम्पोजर भनेको पनि प्याकेज डाउनलोड गर्नको लागि पिएचपी बेस्ड प्याकेज डाउनलोड गर्नको लागि युज गर्ने सपोर्ट टुल हो द्याट्स वाइ कम्पोजर इन्स्टल गर्ने कम्पोजर अपडेट गरिदिने
कम्पोजर अपडेट गर्दाखेरि कुनै नयाँ प्याकेजहरू आएको छ भने जस्तो यहाँ माथि त सबै प्याकेज डाउनलोड भयो नि त सबै क्यासबाट डाउनलोड भइरहेको छ नि अहिले होइन सो यदि कुनै पनि प्याकेजहरू अपग्रेड भएको छ या अपडेट आएको छ भने त्यो अपडेट्सहरू सबै यसले डाउनलोड गरिदिन्छ कि सो लेटेस्ट डाउनलोड आउँछ अनि कहिलेको चाहिँ प्रब्लम भइरहेको छ भन्नु पनि मिल्छ कि मैले जब कम्पोजरको फर्स्ट कमान्ड रन गर्छु कम्पोजरको फर्स्ट कमान्ड रन गर्दाखेरि जस्तो लारावेलको फर्स्ट सेटअप गर्छु नि लारावेलको भेन्डर त डाउनलोड हुन्छ नि त भेन्डर डाउनलोड भएर मेरो लोकल मेसिनमा मेरो ल्यापटपमा कुनै ठाउँमा गएर क्यास क्रिएट भएर बस्छ क्या क्यास मेमोरीमा बस्छ नेक्स्ट टाइम मैले कम्पोजर रन गर्दाखेरि कम्पोजरले पहिला चेक गर्छ कि भेन्डरको अपडेट चेक गर्छ यदि पुरानो भर्जन जे थियो त्यही भर्जन नै अहिले पनि छ मिन्स अपडेट आएको छैन भने डाउनलोड पठाउँदैन कि नेटवर्कमा पठाउँदैन कि लोकलबाट तान्छ कि द्याट्स वाइ क्यास अपडेट छ भने जस्तो अब त्यहाँ हेर्नु लारावेलको फ्रेमवर्क अपडेट भयो नि 10 मा थियो 11 आयो सो अरूहरू पनि छ नि त नयाँ भर्जनहरू सो त्यो सबै चिजहरू चाहिँ यहाँबाट अपडेट हुन्छ सो त्यति प्याकेजेसहरू रहेछ 5 वटा प्याकेजेसहरू रहेछ अपडेटमा सो यसरी आउँछ अपडेट्सहरू चाहिँ यो अपडेटहरू रन गर्नुपर्छ है अब बल्ल हुन्छ लिनक्स हाल्नु के त्यही भएर यसमा ओके टेबल क्रिएट भयो सबैको माइग्रेसन बन्यो माइग्रेसन बनाउनु पर्यो है यतिसम्मको ल अब यो माइग्रेसन बनिसकेपछि डाटा इन्ट्री कसरी गर्ने टेबल क्रिएट त भयो नि त अब टेबलमा डाटा इन्ट्री गर्नु पर्यो देयर आर 2 डिफ्रेन्ट वेज अफ इन्सर्टिङ डेटा इन्टु अ टेबल एउटा टेबलमा डाटा इन्सर्ट गर्ने दुईवटा तरिका छ द फर्स्ट वे इज इन्सर्टिङ थ्रु द मोडलको थ्रुबाट या आई मिन फर्मबाट आएको डेटालाई चाहिँ इन्सर्ट गर्नु पर्यो अर्को भनेको स्ट्याटिक इन्ट्री जेनरली डाटाबेसमा समटाइम्स वी माइट ह्याभ टु क्रिएट सर्टेन टेबल्सहरू जसमा टेबल चाहिँ स्ट्याटिक राख्नुपर्ने हुनसक्छ कि नन एडिटेबल डेटाहरू हुनसक्छ कि सिम्पल इक्जाम्पल दिन्छु जस्तो युनिभर्सल डेटाहरू भन्छौँ नि हामी युनिभर्सल डेटाहरू प्रायः सो एडिट गरिँदैन सिम्पल इक्जाम्पल लेट्स से आई वान्ट टु क्रिएट अ टेबल वेयर आई वान्ट टु डिस्प्ले अल द लिस्ट अफ अल द कन्ट्रिज नेम कि ड्रपडाउन बनाउँछौँ नि हामी त्यो ड्रपडाउन बनाउने बेलामा कन्ट्रीको लिस्टहरू देखाउँछौँ नि कि त स्ट्याटिक लेख्नु पऱ्यो फर्ममा गएर सिधै त्यो ड्रपडाउनमा सबै देशको नाम लेख्दै जानु पऱ्यो होइन भने म त्यसको लागि के अरे कन्ट्रीको लिस्ट चाहिँ एसकेलमा राख्छु अरे डाटाबेसमा राख्छु अरे त्यो कन्ट्रीको लिस्टहरू चेन्ज हुन्छ हुँदैन नि त्यो त युनिभर्सल डेटा हो नि त्यस्तो युनिभर्सल डेटाहरू इफ वी ह्याभ टु क्रिएट अर इफ वी ह्याभ टु स्टोर इन डेटाबेस त्यस्तो बेलामा वी डु नट पर्फर्म क्रुड अपरेसन जेनरली अन दोज डेटा नट ओन्ली अन द्याट कहिलेकाहीँ त्यस्तै डेटाहरू पनि हामीले राख्नुपर्ने हुन्छ जस्तो सपोज गरौँ लेट्स से आई डु ह्याभ अ डेटाबेस एउटा डेटाबेसमा मलाई युजरको रोल्सहरू राख्नु पऱ्यो एज अ टेबल बनाएर है क्रुड अपरेसन चाहिँ पर्फर्म हुँदैन तर त्यसमा चाहिँ मलाई के चाहियो भने युजरको रोल एज अ टेबल सेपरेट टेबल बनाएर राख्नु पऱ्यो भने त्यो त फिक्स हुनसक्छ नि त मसँग मेरो सिस्टममा 3टा युजर रोलभन्दा बढी कहिले जाँदैन अरे भने त्यस्तो केसेसमा टेबलहरूमा डाटा इन्ट्री गर्नु पऱ्यो नि वी कल दोज डेटा एज अ मास्टर डेटाहरू भन्छौँ त्यस्तो डेटाहरू यदि मैले डाटाबेसमा इन्सर्ट गर्नु पऱ्यो भने वी डु नट क्रिएट मोडल्सहरू अथवा वी डु नट क्रिएट फर्महरू क्रुड अपरेसन पर्फर्म गरिँदैन त्यस्तो केसमा डाटा इन्ट्री कहाँबाट गर्ने त भन्दाखेरि लारावेल हेज प्रोभाइडेड अस अ फिचर टु क्रिएट टेबलमा डेटाहरू कहिलेकाहीँ टेस्टिङ डेटा राख्नुपर्ने हुनसक्छ मलाई टेस्ट गर्न डेटा चाहियो जस्तो मेरो सिस्टम बनाएँ मलाई लगइन युजर गर्नु पऱ्यो युजर लगइन गर्नु पऱ्यो फर्स्टको युजर त हामीले म्यानुअली इन्सर्ट गर्थ्यो नि क्वेरी लेखेर होइन त्यस्तो युजरहरू इन्सर्ट गर्नु पऱ्यो अरे भने वी डु नट नाउ राइट क्वेरी इन्सर्ट इन्टु टेबल भनेर हामी क्वेरी लेख्दैनौँ वाट वी डु इज वी क्रिएट अ फाइल एन्ड द्याट फाइल इज कल्ड सिडर फाइल बनाउँछौँ त्यस्तो सिडर फाइलहरूले कुनै टेबलमा अलरेडी म्यानुअली डेटा इन्ट्री गर्नु पऱ्यो नि स्ट्याटिक डेटाहरू इन्ट्री गर्नु पऱ्यो नि त्यस्तो डेटा इन्ट्री गर्नको लागि चाहिँ क्रिएट गरिदिन्छ सिडर बनाउने कसरी भने सिडर क्यान बी अल्सो क्रिएटेड थ्रु द कमान्डबाटै क्रिएट गर्न मिल्छ जस्तो मसँग अहिले यहाँनिरबाट युजर्स टेबल पनि छ मसँग यो युजर्स टेबल छ नि मलाई यो युजर्स टेबलमा चाहिँ डाटा इन्ट्री गर्नु पऱ्यो अरे सर्टेन युजरहरू राख्नु पऱ्यो अरे भने त्यस्तो केसमा कसरी डाटा इन्ट्री गर्ने त एट द्याट सिचुएसन वाट वी डु इज मलाई त्यो युजर टेबलमा डाटा इन्ट्री गर्नको लागि जस्तो यो युजर्स टेबलमा डाटा इन्ट्री गर्नको लागि आइदर आई हेभ टु राइट अ क्वेरी कि त क्वेरी लेख्नु पऱ्यो कि त मैले सिडरको क्लासलाई बनाउनु पऱ्यो सिडर फाइल बनाउनु पऱ्यो सिडर क्लास क्रिएट गर्नको लागि वी हेभ अ कमान्ड कल्ड PHP आर्टिसन मेक कलन सिडर स्पेस सिडरको नेम दिने सिडरको नेम जहिले पनि के को बेसिसमा लेखिन्छ भने तपाईँको टेबलको डाटा इन्ट्री गर्नुपर्ने टेबलको नेमको बेसिसमा मलाई युजर्स टेबलमा सिड गर्नु छ नि त युजर्स टेबलमा डाटा इन्ट्री गर्नु छ नि त सो वी डु राइट युजर्स टेबल सिडर दिस इज द क्लास नेम
यतिलाई रन गरिदिने सिरियल क्रिएटेड सक्सेसफुली भनेर रन गर्यो त्यसले। अब डाटाबेसमा गएर यहाँ हेर्ने भने यही डाटाबेसकै फोल्डरमा गएर हेर्ने भने वी हेभ अनदर फोल्डर कल्ड सिड्स। यो सिड्स भन्ने फोल्डर छ नि, यो सिड्स भन्ने फोल्डरमा चाहिँ तपाईँले क्रिएट गरेको फाइल यहाँ क्रिएट हुन्छ। युजर्स टेबल सिडर भनेर आयो। दिस फोल्डर अलरेडी कन्सिस्ट अफ अ फाइल कल्ड डाटाबेस सिडर। डाटाबेस भन्ने सिडर छ। यो चाहिँ डिपेन्डिङ अन एक्जिक्युसनको लेभल, हामीले कसरी एक्जिक्युट गर्छौँ नि कोडलाई, त्यो एक्जिक्युसन हेरेर चाहिँ यसलाई के गरिन्छ भने रन गर्न मिल्छ कि। जस्तो यो युजर्स टेबल सिडर भन्ने जुन फाइल छ नि, द्याट इज द फाइल फ्रम वेयर यु वान्ट टु इन्सर्ट युर युजर्स इन्फर्मेसन। यहाँबाट युजरको इन्फर्मेसन इन्सर्ट गर्नुपर्ने हो, राइट। त्यस्तो बेलामा वी हेभ अ फङ्सन विदिन द्याट सिडर क्लास। त्यो सिडर क्लासमा एउटा फङ्सन हुन्छ कल्ड रन हो। यो रन भन्ने फङ्सनलाई चाहिँ हामीले के गर्छौँ भने एक्जिक्युट गर्छौँ। यहाँभित्र गएर तपाईँलाई जुन डेटा इन्सर्ट गर्नुपर्ने छ नि, त्यो डेटाको स्ट्रक्चर क्रिएट गरिदिने। नाउ क्रिएट यो डेटा स्ट्रक्चर एज एन एरे डेटा बनाउने। तपाईँलाई एकैचोटि कतिवटा डेटा इन्ट्री गर्नु छ, सिङ्गल रो इन्सर्ट गर्नु छ कि मल्टिपल रो इन्सर्ट गर्नुपर्ने छ, त्यो बेसिसमा इफ मल्टिपल रो एट अ टाइम इन्सर्ट गर्नुपर्ने छ भने मल्टी डाइमेन्सनल एरे बनाउने। यदि सिङ्गल रो एट अ टाइम इन्सर्ट गर्नु छ भने एकचोटिमा एउटा मात्रै डेटा इन्ट्री गर्नु छ भने एउटा मात्रै डेटा इन्ट्री गर्नुपर्ने छ भने चाहिँ जस्ट क्रिएट दिस एज अ सिङ्गल डाइमेन्सनल एरे। अहिलेलाई चाहिँ मलाई दुईवटा युजर इन्सर्ट गर्नु छ, द्याट्स वाइ म मल्टी डाइमेन्सनल एरे बनाउँछु। एन्ड योर एरे स्ट्रक्चर सुड बी अन द बेसिस अफ योर टेबल स्ट्रक्चर। तपाईँको टेबलमा के डेटा राख्नुपर्ने हुन्छ नि, जस्तो यो कलमहरू हो नि त, यो कलमहरूमा कुन कलममा के डेटा राख्नुपर्ने छ त्यो अनुसारले कलमको नेमलाई चाहिँ स्पेसिफाई गर्ने। जस्तो युजर्स टेबलमा मसँग नेम भन्ने कलम छ, इमेल भन्ने कलम छ, इमेल भेरिफाइड एट, पासवर्ड भन्ने कलमहरू छ नि। आउट अफ दोज कलम मलाई नेम, इमेल र पासवर्ड मात्रै भयो भने पुग्छ। सो त्यो तीनटा कलमलाई चाहिँ यहाँ डिफाइन गरिदिन्छु। जस्तो नेम भन्ने कलमलाई डिफाइन गरिदिएँ, इमेल भन्ने कलमलाई डिफाइन गरिदिएँ र पासवर्ड भन्ने कलमलाई डिफाइन गरिदिएँ। दिस वान इज द फर द फर्स्ट युजर। यही एरेको स्ट्रक्चरलाई मैले यहाँबाट कपी गरेर नेक्स्ट एरे स्ट्रक्चरमा पनि राख्दिएँ। मल्टी डाइमेन्सनल एरे भयो नि अब यो, होइन। जस्तो फर्स्टमा एउटा युजर लेखेँ मैले, पासवर्ड राख्नु पऱ्यो, अहिले एकछिनमा आउँला पासवर्डलाई। नेक्स्ट user1 भनेर राखिदिएँ, user1@user.com भनेर राखेँ। एन्ड रिमेम्बर यो इमेल भन्ने कलम छ नि युजर्स टेबलमा, इट इज अलवेज युनिक। अनि यही इमेल कलम युज हुन्छ पछि लगइन गर्नको लागि पनि है। अब पासवर्ड राख्नु पऱ्यो। लास्ट टाइम हामीले PHP को प्रोजेक्ट गर्ने बेलामा पासवर्ड क्रिएट गर्दाखेरि SHA-1 MD5 एल्गोरिदमहरू हुन्छ भनेर भनेको थियो नि। लारावेलमा SHA-1 MD5 फलो गर्दैन, फलो त गर्छ तर बेस लेभलमा SHA-1 MD5हरू लेख्छ, तर त्यसको माथिपट्टि पनि के अरे लेयरहरूमा चाहिँ थपेर चाहिँ दे युजेज अ प्याकेज, एउटा क्लास युज गर्छ कल्ड ह्यास। वी युज ह्यास टु क्रिएट पासवर्डहरू। अनि यो ह्यासले युज गर्ने भनेको चाहिँ बिक्रिप्ट फङ्सन हो है। बिक्रिप्ट फङ्सनको बिक्रिप्ट एल्गोरिदम युज गर्छ उनीहरूले चाहिँ। नाउ ह्यास कसरी युज गरिन्छ भने ह्यास इज अ क्लास विच इज प्रेजेन्ट इन योर इल्युमिनेटभित्र, सपोर्टभित्र, फेसेट्स। द्याट्स वाइ कि त यो ठाउँमा फुल लिङ्क राखिदिने यसरी इल्युमिनेटभित्र, सपोर्टभित्र, फेसेट्सको ह्यास भनेर राखिदिने होइन भने यहाँनिरबाट ह्यास मात्रै लेखे पनि हुन्छ। तर इफ यु आर युजिङ द्याट क्लास ओन्ली, यहाँनिर क्लास मात्रै लेख्दै हुनुहुन्छ भने चाहिँ यहाँ माथिपट्टि गएर चाहिँ के डिफाइन गरिदिनु पऱ्यो भने युज डिफाइन गर्नुपर्छ यो ह्यासको लागि। यो पाथ चाहिँ डिफाइन गर्नुपर्छ कि नेम स्पेस चाहिँ डिफाइन गरिदिनुपर्छ। यो माथि गएर नेम स्पेस डिफाइन गरिदिने हो भने यो ठाउँमा ह्यासले पोइन्ट गरेको वी हेभ अ फङ्सन कल्ड मेक एन्ड विदिन द्याट फङ्सन यु हेभ टु क्रिएट योर पासवर्डको भ्याल्यु। यहाँ पासवर्डलाई राखिदिने। लाइकवाइज यहाँनिरबाट मलाई अर्को पासवर्ड चाहियो क्रिएट गर्नको लागि भने ह्यासले पोइन्ट गरेको मेक भन्ने फङ्सनमा चाहिँ पास योर के अरे युजरको पासवर्ड। सो user1 1 2 3 भनेर मैले पासवर्ड पोइन्ट गरेँ। डन। डेटा स्ट्रक्चर क्रिएट भयो। दिस इज जस्ट द स्ट्रक्चर। यति भनेको त एरे मात्रै हो नि त। यो डेटा अब मैले कहाँ लगेर राख्नु पऱ्यो, युजर्स टेबलमा इन्सर्ट गर्नु पऱ्यो नि त। सो युजर्स टेबलमा इन्सर्ट गर्नु पऱ्यो भने वी हेभ अ फङ्सन कल्ड DB। DB भन्ने एउटा क्लास छ, द्याट इज फ्रम डाटाबेस, डाटाबेसको क्लास हो। यु डु नट ह्याभ टु इन्क्लुड यो DB-लाई यो क्लासमा। यो सिडर क्लासमा DB भन्ने क्लासलाई इन्क्लुड गरिराख्नु पर्दैन अथवा युज गरिराख्नु पर्दैन। डाइरेक्टली यु क्यान डिफाइन DB-ले पोइन्ट गरेको देयर इज अ फङ्सन कल टेबल, किनभने कुन टेबलमा इन्सर्ट गर्ने भन्ने कुरा त आइडेन्टिफाई गर्नु पऱ्यो नि त। हामीले राख्नुपर्ने टेबल भनेको युजर्स टेबल।
कुनै पनि टेबलमा डाटा इन्ट्री गर्नु पर्यो भने वी हेभ अ फङ्सन कल्ड इन्सर्ट भन्ने फङ्सन छ, त्यसलाई कल गरिदिने। इन्सर्ट फङ्सन रिसिभ्स वान आर्गुमेन्ट, एउटा आर्गुमेन्ट चाहिन्छ यसलाई, एन्ड द्याट आर्गुमेन्ट इज योर एरे, जुन डेटा इन्सर्ट गर्नुपर्ने छ। सो यहाँनिरबाट मैले पठाउने एरे भनेको यही माथिको एरे भन्ने भेराबल हो। इफ यो एरे भेराबल चाहिँ सिङ्गल डाइमेन्सनल एरे हुन्थ्यो भने, जस्तो यहाँदेखि लिएर यहाँसम्मको कोड मैले कट गरेँ र यो कलमलाई यहाँबाट हटाइदिएँ भने अब यो सिङ्गल डाइमेन्सनल एरे भयो नि। यदि मैले यति मात्रै डेटालाई यहाँबाट इन्सर्ट गरेँ भने त्यसले एउटा मात्रै रो इन्सर्ट गरिदिन्छ, सिङ्गल रो इन्सर्ट गर्छ। तर यही फङ्सनमा मैले यदि यो एरेको स्ट्रक्चर यसरी बनाएँ भने अब यो मल्टिडाइमेन्सनल एरे भयो। मल्टिडाइमेन्सनल एरे बनाएर यदि मैले यहाँबाट इन्सर्ट गर्नको लागि राखेँ भने, यति राखेँ भने अब यसले यो दुईटै युजरलाई एकैचोटि इन्सर्ट गरिदिन्छ। सो अब यो फाइलहरूलाई एक्जिक्युट कसरी गर्ने भन्ने कुरा हो कि कुनै पनि सिडर क्लासलाई एक्जिक्युट गर्ने दुईवटा तरिका छ। द फर्स्ट वे इज, यो भनेको हाम्रो युजर्स टेबल सिडर हो नि, सिड्स भन्ने फोल्डरभित्रको यो फाइल होइन। यहाँनिर अर्को फाइल पनि छ नि त्यहाँनिर माथिपट्टि, डेटाबेस टेबल सिडर भनेर। यो डेटाबेस सिडर भन्ने क्लासमा गएर हेर्ने भने पनि रन भन्ने फङ्सन छ, तर यो फाइलमा चाहिँ यो डेटाबेस सिडर भन्ने जुन फाइल छ नि, यो फाइलको चाहिँ हामीले यहाँभित्र रन भन्ने फङ्सनभित्र यदि दिसले पोइन्ट गरेको कल एन्ड यो कल भन्ने फङ्सनभित्र चाहिँ त्यो सिडरको नाम, जुन सिडर हामीले भर्खरै क्रिएट गरेको छ नि युजर्स टेबल सिडर, यसलाई चाहिँ यसरी कल गरिदियो भने यसले यो फाइललाई एक्जिक्युट गरिदिन्छ। एउटा तरिका यो, यहाँ गएर यसलाई कल गर्ने। सो यदि यो फाइलमा डेटाबेस सिडर भन्ने क्लासमा तपाईँले यसरी रन भन्ने फङ्सनमा कल गर्नुभएको छ त्यो फाइललाई भने यहाँबाट रन गर्ने बेलामा सिम्पली कल PHP आर्टिसन DB कलन सिड यति कमान्ड रन गऱ्यो भने पुग्छ। यति कमान्ड रन गर्दैन सिडिङ युजर्स टेबल सिडर डाटाबेस सिडिङ कम्प्लिटेड सक्सेसफुली भनेर दिएको छ नि। एउटा तरिका यो। अर्को तरिका चाहिँ यहाँनिर मैले लेखिनँ, मलाई इन्डिभिजुअली सिडर रन गर्नु पऱ्यो अरे कि। यहाँ त एकैचोटि म्यानुअली अरू सिडरहरूलाई पनि रन गर्न मिल्छ कि। एउटा यो सिडर भयो, मलाई अर्को सिडर चाहियो भने यही सिडरलाई कपी पेस्ट गरेर यहाँनिर अर्को सिडर क्लासको नेमलाई म डिफाइन गरिदिन्छु, अनि फेरि DB सिड रन गरिदिने, त्यो दुइटै सिडरहरू एकैचोटि रन हुन्छ। सो मल्टिपल सिडर एकैचोटि रन गर्नु पऱ्यो भने यसलाई कल गर्नु पऱ्यो, तर होइन सिङ्गल सिडर एट अ टाइम रन गर्नु पऱ्यो भने यही कमान्ड हो। एक्सेप्ट यसमा के अरे आर्गुमेन्ट सेट गरिदिने, द्याट इज -- क्लास इज इक्वल्स टु योर क्लास नेम। जस्तो युजर्स टेबल सिडर, दिस इज योर क्लासको नेम। यतिलाई कल गऱ्यो भने यो रन हुन्छ है। सो अहिलेको केसमा मैले दुईवटा युजर त इन्सर्ट गरिसकेको छु नि। यदि मैले फेरि त्यही युजरलाई इन्सर्ट गर्न खोजेँ भने यसले एरर दिन्छ, किनभने त्यो ठाउँमा इमेल भन्ने फिल्ड के थियो, युनिक थियो नि त। तर अब मैले सेम इमेल एड्रेस राख्न खोजेँ भने यसले के भनिदिन्छ, यहाँ डुप्लिकेट इन्ट्री, किनभने फेरि रिइन्ट्री गर्न पाउँदैन नि त त्यो इमेल एड्रेसलाई। बिकज अफ द्याट यसरी आउँछ। सो दुईवटा तरिका, कि त मैले सिडरलाई रन गर्नु पऱ्यो DB कलन सिड गरिदिनु पऱ्यो, कि त मैले सिडरलाई रन गर्नु पऱ्यो भने DB कलन सिड -- क्लास नेम इक्वल्स टु अथवा क्लास गरेर यहाँबाट कल गर्नु पऱ्यो। सो यो दुईवटा तरिकामध्ये जुन युज गरे पनि हुन्छ। यो रन गर्नको लागि तपाईँको डाटाबेस सिडर भन्ने क्लासमा कल गर्नुपर्छ फाइललाई। यसको लागि चाहिँ डाटाबेस सिडरमा लेख्नु पर्दैन, सिधै क्लासको नेम पास गर्दा हुन्छ है। सो दिस इज रिगार्डिङ डेटाबेसलाई सिड गर्ने तरिका। अब डाटाबेसको टेबलमा गएर यदि हेऱ्यो भने, जस्तो युजर्स टेबलमा अघिसम्म त डेटा थिएन नि त, मैले डाटा सिड गरिसकेपछि हेऱ्यो भने दिस इज हाउ वी क्रिएट आवर युजरको डेटाहरूलाई। बुझ्यो? सकिन्छ लेख्न अब यति। ल अब के गरौँ भने, जुन टेबल बनाउँदै थियो नि अघि, त्यो टेबल पहिला क्रिएट गर्नु। त्यो टेबलमा एटलिस्ट 10वटा डेटा टेस्टिङ डेटा राखेर हेर्नु त, ट्राई गर्नु त। म अनि डाटा फेच गर्नलाई मोडलबाट कसरी गर्ने भन्ने कुरो सिकाउँछु यसलाई। भयो? अपडेट गरेर पनि भएन। तपाईँको डाटाबेसै कनेक्ट भएन भन्दैछु क्या यसले। ए पोर्ट नम्बर 3308मा किन पठाएको त नि यहाँ? खोइ कहाँ गयो त्यो? अनि यो पोर्ट नम्बर त 3306 नै हो नि त।
यहाँ 3306 नै छ। यो WAMको फोल्डरको हो नि फाइल। अनि फाइल रङ ठाउँ। यहाँको फोल्डर चाहियो नि त। रन यहीँबाट भइरहेछ कि यो कोड छ नि, खै त यो कोड मात्र मिस्टेक भयो कि यहाँ लेख्ने ठाउँ चाहिँ मिस्टेक भयो, यहाँ चाहिँ मिस्टेक भयो। यो प्रोजेक्ट त्यहाँको होइन कि यो फाइल चाहिँ खै हो बल्ल आयो। कोही ज्याम सीमा यो पनि चल्दैन। यो हो सब चिज भइरहेछ, सब चिज बनाउने नि कसरी कोड हुन्छ अनि यस्तो ल्यापटप लिएर अझै पोर्ट उसमै भइरहेको छ। सर्भरको कन्फिगरेसन त ठिक छ नि। पोर्ट नम्बर पनि 336 अन्त कति चेन्ज गरेछ।
अन्त कतै चेन्ज गरेछ यो फाइल त्यही हो यो फाइल यही लोकेसनमा सिभिल ज्यामिति एचडक्स विथ इकम 930 नै हो यो कन्फिग नै लोड भएको छैन कि यो कन्फिग लोड भएको छैन किनभने यहाँ पोर्ट नम्बर यहाँ पोर्ट नम्बर 3008 मै पठाइरहेको छ कि अहिले कन्फिगै छैन त किन कन्फिग लिइरहेको छ सर्ट चाहिँ यो पनि चाहिने यसलाई PHP artisan optimize राउटको एरर फाल्छ कन्फिगरेसन पनि क्लियर भयो त्यो पनि क्लियर भयो ठिक छ ENV खाली छ अब बल्ल ENV खाली अब क्याटेगोरी config cache पुरानो क्यास बसायो कि त्यो अप्टिमाइज गरेर पर्दैन अप्टिमाइज गर्नलाई जुन सर्भ भइरहेको थियो नि सर्भलाई एन्ड गर्ने फेरि रिसर्भ गर्ने त्यो EMV फाइललाई पेजमा हाल्नु
भयो डेटा एन्ट्री मोडलको नाम इन्क्लुड भएन क्लास कलको छैन स्मल एस भयो त्यसो है क्यापिटल एस हुनुपर्ने क्यापिटल एस छ नि त त्यहाँ माथिपट्टि स्मल एस भयो नि त अब्जेक्ट बनाउँदा यसमा होइन कन्ट्रोलरमा त्यसमा माथि युज केस ऊ त्यो क्लासको कन्स्ट्रक्टरभित्र त्यहाँ पनि माथि लेख्नु पर्ने युज लेख्नु पऱ्यो नि त युज छुट्यो युज मोडल भयो गाह्रो छ यसरी डाटा एन्ट्री गर्नलाई गाह्रो छ जस्तो त लाग्दैन नि त मलाई त सिडर बनाउने हो फाइल क्रिएट गर्ने सिडरको फाइल बनाउनलाई कमान्ड लेख्ने अब कमान्डहरू चाहिँ याद हुँदैन यस्तो केसमा चाहिँ नि मसँग के अभाइलेबल छ कमान्डहरू भन्ने कुराहरू यदि खोज्नु पऱ्यो भने सजिलो छ PHP आर्टिसन यति मात्रै कमान्डमा गएर PHP आर्टिसन मात्रै लेख्नुभयो भने अभाइलेबल कमान्ड्सहरू जे छ सबै यहाँ देखाउँछ अब कमान्ड पढ्न सक्नु पऱ्यो कमान्ड बुझ्न सक्नु पऱ्यो के कमान्डले के काम गर्छ भनेर जस्तो यहाँनिर मलाई सिडर बनाउनु पऱ्यो नि मेक कलन सिडर भन्ने कमान्ड रन गर्छौँ नि मेक कलन सिडर यसले क्रिएट न्यू सिडर क्लास भनेर दिइरहेकै छ नि अब तपाईँले यहाँनिर गएर PHP आर्टिसन हाल्दै जाने क्या कमान्डहरू मेक कलन सिडर यति मात्रै राखेँ नि त त्यसले भनेको कमान्ड त यति थियो नि यति मात्रै राखेर रन गऱ्यो भने अब त्यसले आर्गुमेन्ट नट इभन अफ आर्गुमेन्ट मिसिङ केलाई नेम सो अब के दिनु पऱ्यो यसको लागि नेम दिनु पऱ्यो नि जहिले पनि कमान्डहरूमा के हुन्छ भने फर्स्ट PHP किन PHP को कमान्ड हो आर्टिसन लारावेलले दिएको कमान्ड हो त्यसपछि कमान्ड भनेको अप्सन्स यो भनेको चाहिँ कमान्ड भयो कि PHP इज एक्जिक्युटेबल PHP पाथ भयो त्यो PHP रन गर्नको लागि आर्टिसन इज द फाइल मेक सिडर इज द कमान्ड यो कमान्डमा केही आर्गुमेन्ट चाहियो भने यसपछि स्पेस दिएर आर्गुमेन्ट यसमा नेम मिसिङ छ नि यहाँ पछि तपाईँले जे लेख्नुहुन्छ द्याट इज द नेम प्रोभाइड गर्नु पऱ्यो क्या त्यसरी है सो यो कमान्ड्सहरू भन्ने कुराहरू चाहिँ जहिले पनि याद हुनुपर्छ है तपाईँहरूले अब लारावेलको कमान्डहरू चाहिँ याद हुनुपर्छ थाहा भएन भने मसँग के कमान्ड्सहरू अभाइलेबल छ भन्ने कुरा थाहा भएन भने त्यस्तो बेलामा सर्च गर्ने भनेको यहाँ गएर सर्भ गरिदिने सर्भ गरेको भित्र लारावेलको फोल्डरभित्र गएर PHP आर्टिसन मात्रै राखिदिने भने जति पनि कमान्ड रहेछ सबै यहाँ देखाइदिन्छ यही कमान्डबाट तपाईँले जे कमान्ड रन गर्नुपर्ने छ 1 by 1 रन गर्दै लिएर जाने है यसरी नाउ डेटा एन्ट्री गर्नको लागि द फर्स्ट वे वाज थ्रु द सिडर क्लास सिडरको क्लासको थ्रुबाट रन गरेँ नि द नेक्स्ट वे इज रनिङ थ्रु हाम्रो भ्यूबाट भ्यू बनाएर रन गर्ने जस्तो भ्यू बनाएर रन गर्नको लागि वी डु हेभ आवर अन भ्यू यो त भ्यू छ नि त यो फर्मबाट आएको डेटालाई कसरी रिसिभ गर्ने कसरी रिटर्न गर्ने कसरी स्टोर गर्ने भन्ने कुरा हो कि जस्तो मैले यो फर्ममा केही डेटा इन्ट्री गरेँ मैले यहाँनिर केही डेटा राखेँ सो स्टेटस क्रिएट गरेँ एउटा जो
छैन, सबैको पर्सनल सो अहिले मैले इमेज अपलोड गर्ने कोडदेखि बाहेक अरू सबै चिजलाई यहाँ राखेर सबमिट गरिदिएँ भने यो डेटा त सर्भरले रिसिभ गरिरहेको छ नि त। इमेज एक्सेप्ट इमेज वी आर रिसिभिङ सर्भरमा इन्फर्मेसन्सहरू, यही इन्फर्मेसनको डेटालाई लगेर मैले के गर्नु पर्यो, अब डेटाबेसमा राख्नु पर्यो। कुनै पनि डेटाबेसमा डाटा राख्नको लागि, कुनै पनि डेटाबेसमा कुनै पनि टेबलमा डाटा इन्ट्री गर्नु पर्यो भने यो टेबल जुन बनाएको छ नि, जस्तो अहिलेको लागि युजर्स टेबल बनाएको छ, त्यस्तै गरेर न्युज स्टोर गर्नको लागि हामीले न्युज टेबल बनाएको छ नि, यो न्युज टेबलमा डेटा स्टोर गर्नको लागि नाउ वी निड टु क्रिएट अ मोडल। अब मोडल चाहिन्छ है। मोडल कहाँ स्टोर हुन्छ भने डाइरेक्टली विदिन द्याट एप डिरेक्ट्री, त्यो एप भन्ने डिरेक्ट्रीमा जुन डाइरेक्ट फाइल्सहरू बसेको छ, जस्तो यहाँ user.php छ नि, द्याट इज वान मोडल, त्यो एउटा मोडल हो। सो मोडल फोल्डरहरू क्रिएट भएको हुँदैन लारावेलमा, मोडल इज डाइरेक्टली स्टोर्ड विदिन योर एप्लिकेसनको डिरेक्ट्रीमा। बट यु क्यान क्रिएट अ डिरेक्ट्री विथ नेम, डिफ्रेन्ट नेमको मोडलको डिरेक्ट्री क्रिएट गरेर त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। टु क्रिएट एनी मोडल, कुनै पनि एउटा मोडल बनाउनु पर्यो भने वी हेभ अ कमान्ड कल्ड PHP आर्टिसन मेक कलन मोडल, यति हो कमान्ड चाहिँ। देन प्रोभाइड योर मोडलको नेम, स्पेस दिएर आर्गुमेन्ट माग्छ यसले पनि, मोडलको नेम दिने। नाउ देयर इज अ रुल टु क्रिएट एनी मोडल नेम, मोडलको नेम बनाउने एउटा रुल छ। मलाई न्युज टेबल डाटा इन्ट्री गर्नको लागि, डाटा स्टोर गर्नको लागि, त्यो न्युज भन्ने टेबलमा डाटा इन्सर्ट गर्नको लागि आई निड टु क्रिएट अ मोडल, मोडल बनाउनु पर्यो। मोडलको नेम जहिले पनि सिङ्गुलर फर्ममा हुनुपर्छ, सिङ्गुलर है। जस्तो मलाई न्युज टेबलमा डाटा राख्नु छ भने न्युज इज द मोडल, मोडलको नेम न्युज भयो। अब न्युज भन्ने आफैमा वर्ड सिङ्गुलर पनि हो प्लुरल पनि हो नि त, होइन। सो न्युजको लागि सिङ्गुलर प्लुरल भनेर लेखिराख्नु पर्दैन। तर यदि प्लुरल फर्महरू छ भने जस्तो छ त्यो अनुसारले, जस्तो लिटरली प्लुरल फर्ममा जे भन्छ नि, हिस्ट्री सिङ्गुलर फर्म हो नि, हिस्ट्रिज प्लुरल फर्म हो नि त, हो त्यही अनुसारले मोडलको नेम क्रिएट गर्ने। मेरो डेटाबेसमा टेबलको नेम चाहिँ युजर्स छ भने, USERS युजर्स छ भने मोडलको नेम चाहिँ के हुनुपर्छ, युजर हुनुपर्छ, सिङ्गुलर फर्म। मोडलको नेमको फर्स्ट लेटर सुड बी अलवेज क्यापिटल, फर्स्ट लेटर जहिले पनि क्यापिटल हुनुपर्छ। अब कहिलेकाहीँ प्रोजेक्टहरूमा काम गर्दै जाँदाखेरि एउटा प्रोजेक्टमा मल्टिपल टेबलहरू हुन्छ, धेरै टेबलहरू हुनसक्छ नि, एउटै प्रोजेक्टमा मोर देन 30-40 टेबल्सहरू हुनसक्छ। मिन्स एभ्री टेबलमा एउटा मोडल त असाइन्ड हुन्छ भने यो ठाउँमा 43 वटा फाइलहरू आउने हो नि त डाइरेक्टली नै। द्याट्स वाइ त्यो अलोकेसन गर्नको लागि, त्यसलाई असाइन गर्नको लागि गाह्रो हुने भएर फिल्टर गर्नको लागि फाइलहरू खोज्नु पऱ्यो भने कोडको अर्गनाइजेसनलाई चाहिँ बिग्रिने भएको कारणले गर्दाखेरि म के गरिदिन्छु भने यो मोडल फोल्डरभित्र बनाइदिन्छु कि मोडललाई चाहिँ। सो आल क्रिएट अ फोल्डर नेम मोडल, कहाँ भने एप डिरेक्ट्रीमा। यति पास गर्दैछु नि, त्यो मोडलको नेम अगाडिपट्टि न्युज अगाडिपट्टि मोडल भनेर लेख्दैछु भने या मोडल्स भनेर लेख्दैछु भने द्याट विल क्रिएट युर डिरेक्ट्री इनसाइड युर एप भन्ने डिरेक्ट्रीमा यो फोल्डर बनाउँछ मोडल्स भनेर, अनि त्यो मोडल्स फोल्डरभित्र चाहिँ त्यो फाइल क्रिएट गरिदिन्छ न्युज भनेर। कहिलेकाहीँ हामीलाई के गर्नुपर्ने हुनसक्छ भने मोडल सँगसँगै माइग्रेसन पनि एकैचोटि क्रिएट गर्नु पर्यो। फर इक्जाम्पल कुन टेबलको लागि चाहिँ सिङ्गुलर फर्म के हो, कुन वर्डको सिङ्गुलर फर्म के हो, प्लुरल फर्म के हो, मलाई थाहा भएन अरे, तर मलाई टेबल त बनाउनु पऱ्यो, माइग्रेसन पनि बनाउनु पऱ्यो, दुइटै बनाउनु पऱ्यो। त्यो बनाउनको लागि चाहिँ यसको अर्को आर्गुमेन्ट छ कि नेक्स्ट आर्गुमेन्ट। जस्तो PHP आर्टिसन मेक कलन मोडल, मोडलको नेम मोडल क्रिएट भयो, यस पछाडिबाट -m गरिदियो भने यो मोडल सँगसँगै त्यो मोडलले पोइन्ट गर्ने माइग्रेसन पनि क्रिएट हुन्छ। सो मोडल एज वेल एज माइग्रेसन दुइटै यदि एकैचोटि बनाउनु पऱ्यो भने यसरी। सो अहिलेको लागि चाहिँ मैले मोडल मात्रै बनाएँ किनभने न्युजको माइग्रेसन त अलरेडी बनिसकेको छ नि त। सो यति मात्रै रन गरिदियो भने चाहिँ मोडल क्रिएटेड सक्सेसफुली भनेर दियो। अब मोडल बन्यो कि बनेन भन्ने कुरा गरेर चेक गर्ने भनेको यहाँ। सो यहाँ गऱ्यो भने मोडल्स फोल्डरभित्र news.php भन्ने पनि फाइल क्रिएट भएको छ नि, दिस इज अब मोडल, यो चाहिँ मोडल हो। लारावेल फलोज एलोकेन्ट भन्ने स्ट्रक्चरलाई, एलोकेन्ट मोडललाई फलो गर्छ लारावेलले। द्याट्स वाइ यो एलोकेन्ट मोडलको अब्जेक्ट क्रिएट हुन्छ एलोकेन्टको अब्जेक्ट बनेर है। अनि यही अब्जेक्टलाई हामीले म्यानिपुलेट गर्छौँ डाटा इन्ट्री गर्नको लागि। यो डाटा इन्ट्री गर्नको लागि हाम्रो टेबलसँग डाइरेक्टली लिङ्क हुने हो यो चाहिँ है। सो हाम्रो डाटाबेसमा टेबलहरूसँग डाइरेक्टली लिङ्क भएर बसेको हुन्छ न्युजसँग यो टेबलहरूलाई चाहिँ। नाउ दिस इज रिगार्डिङ अब डेटाबेस म्यानिपुलेसन गर्नको लागि चाहिँ युज गर्ने टेबलको स्ट्रक्चर है। सो दिस इज रिगार्डिङ मोडल क्रिएट गर्ने चाहिँ यत्तिकै हो। अब यो मोडलमा इन्ट्री गर्ने कसरी, लिङ्क गर्ने कसरी भन्ने कुराहरू चाहिँ हामीले म्यानुअली एक एक गर्दै क्रिएट गर्दै लिएर जान्छौँ। ठिक छ ल, यसमा डाटा इन्ट्री गर्ने कसरी, यसको थ्रुबाट डाटा कसरी रिसिभ गर्ने भन्ने कुराहरू चाहिँ नेक्स्ट क्लासमा हेरौँ। आजलाई चाहिँ यति गरौँ।